तत्कालीन नेकपा एमालेबाट विभाजित भएपछि गठन गरिएको नेकपा एकीकृत समाजवादीको महाधिवेशन नजिकिएसँगै नेतृत्वका लागि नेताहरू तीव्र दौडधुपमा लागेका छन्। पार्टीको नेतृत्वका लागि आफू नै चुनाव लड्ने सार्वजनिक रूपमा बताउँदै आएका सम्मानित नेता चलनाथ खनाल अध्यक्षको दौडबाट पछाडि हटेका छन्। एकीकृत समाजवादीको नयाँ नेतृत्वमा महासचिव घनश्याम भूषाललाई अगाडि बढाउन खनाल सहमत देखिएका छन्। बुधबार पार्टीका सम्मानित नेता खनाल र महासचिव भूषाल बीच खनाल निवास डल्नुमा भएको भेटवार्तामा उनीहरूले महाधिवेशनमा अध्यक्ष माधव कुमार नेपाल विरुद्ध एक भएर जाने छलफल गरेका छन्। जसको विचार उसैको नेतृत्व बन्दै आएका खनाल महाधिवेशनको सम्मुखमा आएर अध्यक्षको दावीबाट पछि हट्दै सर्वसम्मत हुने अवस्थामा मात्रै आफू अध्यक्ष बन्ने तयारीमा छन्। यसअघि अध्यक्षमा माधव कुमार नेपाल सहित चलनाथ खनाल र घनश्याम भूषालले दावी गर्दै आएका थिए। खनाल पछि हटेसँगै अब उनको साथ भूषाललाई हुने भएको हो। अध्यक्ष माधव नेपालले नेतृत्वमा दोहोरिने आफ्नो अडानबाट पछि नहटे अब नेपाल र भूषाल बीच अध्यक्षमा रोचक प्रतिस्पर्धा हुने लगभग निश्चित देखिएको छ। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन यही असार 16-20 काठमाडौँमा हुँदैछ। महाधिवेशनमा 19 पदाधिकारी सहित 169 सदस्यीय कार्य समिति चयन हुँदैछ। विद्यमान कमिटीमा 350 सदस्यीय कार्य समिति रहेकोमा त्यसको अहिले आकार घटाउन लागि हो। करिब 1400 महाधिवेशन प्रतिनिधिले पार्टीको तल्लो तहदेखि माथिल्लो तहसम्म निर्वाचित गरिएको जनाइएको छ। महाधिवेशन आयोजक समितिका 450 केन्द्रीय नेतालाई स्वत महाधिवेशन प्रतिनिधि छनौट गरिएको छ। कुल 1849 महाधिवेशन प्रतिनिधिको व्यवस्था गरिएकोमा त्यसको 5% अर्थात् 95% प्रतिनिधि मनोनयन गरिने बताइएको छ।